नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। चुनाव नजिकै गर्दा दलहरू एजेन्डा केन्द्रित बहसमा भन्दा आरोप प्रत्यारोपमै, समृद्धि सुशासनका कुरा गफमै सीमित, नीति निष्ठा र सिद्धान्तबाट भागेकाले समस्या। मन्त्रीहरू चुनावी अभियानमा केन्द्रित, अधिकांश मन्त्रीको कार्यकक्ष सुनसान। शहरी विकासमा भने मन्त्रीको कार्यकक्षमा अनधिकृत व्यक्तिहरूको संदिग्ध बैठक। प्रमुख दलहरूबाटै चुनावमा ठूलो धनराशि खर्च गर्ने प्रवृत्ति मौलायो। आचार संहिता उल्लङ्घन रोकिएन, नेताहरू स्वार्थ समूहको चङ्गुलमा पर्दा उनीहरूकै हित हेर्ने प्रवृत्ति। सिन्धुपाल्चोक स्थित नेपाल चीन सीमा नजिक केन्द्रबिन्दु भएर भूकम्प, काठमाडौँ लगायतका जिल्लामा महसुस। नेपाल भूकम्पको जोखिममै रहेकोले सचेत हुन आग्रह। तिहार नजिकिएसँगै गाउँ सहर बत्तीले झिलिमिली बन्दै, विगत भन्दा आयात घटेकोमा व्यवसायीहरू चिन्तित। 40 करोडको आयात हुने गरेकोमा 25 करोडमा सीमित। 137 वर्ष इतिहास बोकेको भारतीय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित। शशि थरूर 8600 भन्दा बढी मतले पराजित। र 9 राष्ट्रिय खेलकुदमा एथलेटिक्सको 4 गुणा 100 मिटर रिलेमा आर्मी र एपीएफ क्लबलाई स्वर्ण पदक। पुरुष भलिबलमा आर्मी र एपीएफ फाइनल प्रवेश। सबै राजनीतिक दलहरू चुनावी मैदानमा छन्। 2074 सालको संसदीय निर्वाचनमा महत्वाकांक्षी र पूरा गर्न नसकिने आश्वासन सहितको चुनावी एजेन्डा तथा घोषणा पत्र सार्वजनिक गरेका दलहरूले अहिले पनि आफ्नो चुनावी एजेन्डालाई महत्त्व दिइरहेका छन्। उनीहरूले 5 वर्षभित्र जनताको जीवनस्तर उकास्न समृद्धिको यात्रा तय गर्ने प्रतिबद्धता गरेका थिए, तर प्रतिबद्धता सपनामा नै सीमित भए। यिनै पुराना एजेन्डालाई दलहरूले पुनः उठाइरहेका छन्। एक रिपोर्ट। राजनीतिक दलहरूले विकास र समृद्धिलाई आफ्नो प्रमुख एजेन्डा बनाइरहेका छन्, तर उनीहरूले विगतमा उठाएका प्रमुख विषयमा भने बहस गर्नुको सट्टा एकले अर्को दलको आलोचनामा समय खर्चिरहेका छन्। मंगलबार मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई सँगै बसेर एजेन्डा केन्द्रित बहस गर्न चुनौती दिए, तर यसबारे देउवाले कुनै जवाफ दिएका छैनन्। मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने विषयमा दुई मत नहुने कतिपयको भनाइ छ। मुलुकमा लोकतन्त्र प्राप्तिको आन्दोलन समाप्त भएकोले आर्थिक परिवर्तनका लागि सबै राजनीतिक दलहरू मिलेर अगाडि बढ्नुको विकल्प नभएको नेताहरू बताउँछन्। आर्थिक, सामाजिक, सांस्कृतिक लगायत थुप्रै विषयवस्तुहरूमा भने अझै थुप्रै गर्नुपर्ने कामहरू छन्। कतिपय प्रसङ्गहरूबाट कमी कमजोरी देखिएका कुराहरू आएका छन्। त्यसैले सबै दलहरू एक ठाउँमा बसेर यो विषयमा कमी कमजोरीहरूलाई सच्याउँदै निरन्तर अगाडि बढ्नुपर्छ। संसदीय निर्वाचन 2074मा गरेको बाचा पूरा गर्न नसकेका दलहरूले फेरि चुनावी एजेन्डा तय गर्न थालेका छन्। एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन गरेर 2074 सालको संसदीय निर्वाचनमा भाग लिएका थिए। उनीहरूले झण्डै 2/3 बहुमत प्राप्त गरे। उनीहरूले 5 वर्षभित्र मुलुकलाई विकासशील राष्ट्रको रूपमा पुर्याउने, 3 वर्षभित्र उपत्यकामा विद्युतीय सवारी मात्र चल्ने, 5 वर्षमा चक्रपथमा रेल चलाउने, मुख्य सहरमा अत्याधुनिक यातायात सञ्चालन गर्ने, हुलाकी राजमार्ग 4 देखि 6 लेनको बनाउने, बन्द उद्योग खुलाउने लगायतका महत्वाकांक्षी एजेन्डा सार्वजनिक गरेका थिए, तर पूरा गर्न सकेनन्। कांग्रेसले पनि संसदीय निर्वाचनमा विकास र समृद्धिको योजनालाई प्रमुख चुनावी एजेन्डा बनाएको थियो। उसले पनि नियमित काम बाहेक खासै एजेन्डामा प्रवेश गर्न सकेन। भ्रष्टाचार अन्त्य गरी सुशासन दिने कांग्रेसको सपना पूरा हुन सकेन। अहिले कांग्रेसले फेरि यही कुरामा जोड दिइरहेको छ। हाम्रो राजनीतिभित्र जुन खालको भ्रष्टाचार मौलाएको छ त्यसलाई चाहिँ अन्त्य गर्नका निम्ति, सरकारलाई प्रभावकारी बनाउनका निम्ति, राजनीतिप्रति आकर्षित गर्नका निम्ति राजनीतिमा विधिको प्रधानतालाई स्वीकार गर्ने सोच महत्त्वपूर्ण हो। मधेसवादी दलले भने विकास र समृद्धिको यात्रा तय गर्न जनसङ्ख्याको आधारमा समानुपातिक र समावेशी निर्वाचन पद्धतिमा जोड दिँदै चुनावी एजेन्डा बनाएका थिए, ती पनि पूरा हुन सकेनन्। अन्य साना दलले भने कांग्रेस एमाले लगायत ठूला दलले
30 वर्षसम्म सिन्डिकेट लगाएर सत्ता सञ्चालन गरेको कारण जनताले समृद्धिको अनुभूति गर्न नसकेको आरोप लगाउँदै निर्वाचनमा जनताले सही पार्टीलाई मतदान गर्न आग्रह गरेका छन्। 3 दशकदेखि नेपाली जनतालाई र नेपाल राष्ट्रलाई नै केही सीमित राजनैतिक दलहरूले अघोषित रूपमा एउटा सिन्डिकेट खडा गरेर जसरी देशलाई एउटा चक्रव्यूह निर्माण गरेर बन्धक बनाइराखेको छ, त्यसबाट कसरी देशलाई मुक्त गर्ने, जनतालाई कसरी मुक्त गराउने र कसरी मुक्त हुन सकिन्छ। नेपाली जनताले फेरि यिनै राजनैतिक दलहरूलाई र यिनै नेताहरूलाई भोट दिने हो भने यथास्थितिको निरन्तरता हो, यही कुशासन, यही भ्रष्टाचारको निरन्तरता हो। त्यसकारणले अब पनि त्यो गल्ती गर्नु हुँदैन। राजनीतिका जानकारले भने राजनीतिक दलहरू नीति र सिद्धान्तमा चुत भएको कारण समस्या आएको बताएका छन्। विचार पनि भएन, एजेन्डा पनि भएन भनेपछि त यो सबै दल र सबै उम्मेदवारहरूको नेताहरूको एउटै ध्याउना रह्यो, जसरी भए पनि चुनाव जित्ने। भोलिको राजनीतिक गन्तव्य के हो, हाम्रो मार्ग दिशा के हो, दिशा कुन बाटो हो र जनतालाई कतिन्जेलसम्म भुलभुलैयामा राख्ने। संसदीय निर्वाचनमा पनि राजनीतिक दलहरूले विगतको झैँ पपुलर र महत्त्वकांक्षी चुनावी एजेन्डा ल्याउने निश्चित छ। तर विगतको इतिहास हेर्दा कार्यान्वयनमा भने दलहरू उदासीन नदेखिएलान् भन्न सकिन्न। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। मङ्सिरमा हुने चुनावका लागि मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा व्यस्त छन्। सिंहदरबारमा हामीले स्थलगत रिपोर्टिङ गर्दा अधिकांश मन्त्रीको कार्यकक्ष सुनसान थियो, तर शहरी विकास मन्त्रालयमा भने फरक दृश्य देखियो। मन्त्री नभएको मौकामा केही संदिग्ध व्यक्तिहरू मन्त्रीकै कार्यकक्षमा छलफल बसेको भेटियो। हेरौँ यो रिपोर्ट। दर्शकबिन, संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिएसँगै मन्त्रीहरू पनि आफ्नो चुनावी अभियानमा सक्रिय भएका छन्। मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रतर्फ बढी केन्द्रित हुन थालेसँगै सिंहदरबार भने सुनसान हुँदै गइरहेको छ। तसैबिन यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको निजी सचिवालय हो। पम्फा भुषाल जो ललितपुर क्षेत्र नम्बर 3बाट उम्मेदवार हुनुहुन्छ प्रतिनिधि सभामा, र उहाँको कार्यकक्ष यहाँहरूले देख्न सक्नुहुन्छ। मन्त्री बाहिर लेखिएको छ, मन्त्री बाहिर हुनुहुन्छ, मन्त्रालयमा हुनुहुन्न। र यदि मन्त्री यहाँ भएको अवस्थामा यहाँ आउने कार्यकर्ताहरू विभिन्न किसिमका आकाङ्क्षाहरू राखेर, अपेक्षाहरू राखेर देशका विभिन्न विभागबाट मन्त्रीलाई भेट्न आउनेहरूको यहाँ भिड हुन्थ्यो, यहाँ खुट्टा राख्ने ठाउँ हुन्थेन। तर अहिलेको अवस्था बिल्कुलै भिन्न छ। नारायण खड्काको कार्यकक्ष पनि अन्य मन्त्रीहरूको जस्तै सुनसान छ, खाली छ। हाम्रो लीलाजी हुनुहुन्छ। लीलाजी नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, के छ, पुरै खाली सुनसान होइन अहिले? अब अहिले त चुनावी सारगर्मी बढेको छ, अहिले त माहौल यस्तै नै छ हजुर, खाली नै छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको कार्यकक्ष पनि यहाँले सुनसान देख्नुहुन्छ। अन्य मन्त्रालयहरू जस्तै यो शिक्षा मन्त्रालयमा मन्त्रीको कार्यकक्ष पनि सुनसान जस्तो, खाली जस्तो छ। उसो त अन्य अवस्थामा त्यो मन्त्रालयमा पनि विभिन्न कार्यकर्ताहरूको विभिन्न अपेक्षा लिएर आउनेहरूको, मन्त्रीलाई भेट्न आउनेहरूको भिडभाड देखिन्थ्यो। विनोद नेौपाने हुनुहुन्छ, अधिकृत हुनुहुन्छ, जो निजी सचिव हुनुहुन्छ सरकारी तर्फको मन्त्रीको। हामी उहाँसँग थोरै बुझ्छौँ। अहिले त सुनसान छ होइन मन्त्रालय त? पहिला अघि पछिको तुलनामा अलिक सुनसान जस्तो छ। मन्त्री हुँदा त पुरै हराभरा होइन, यहाँ खुट्टा राख्ने ठाउँ मुस्किलले भेटिन्थ्यो। मन्त्री हुँदा नि पब्लिक मन्त्रालय हो, जनसम्पर्कको मन्त्रालय हुँदाखेरि अलि थप भिडभाड हुन्थ्यो भने अहिले पनि अलिअलि छ, तर मन्त्रीज्यू भएको तुलनामा त्यति धेरै छैन। अन्य मन्त्रालयको भन्दा शहरी विकास मन्त्रालयको दृश्य भने अलि फरक देखियो। दर्शकबिन, शहरी विकास मन्त्री मेटमणि चौधरी पनि यतिखेर मन्त्रालयमा छैनन्। उनी आफ्नो निर्वाचन अभियानमा, आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। तर मन्त्रीको अनुपस्थितिमा मन्त्रीको कार्यकक्षमा केही व्यक्तिहरूले गोप्य मिटिङ गरिरहेको दृश्य हाम्रो क्यामेरामा कैद भएको छ र हामीलाई ती दृश्यहरू नदेखाउनका लागि उनीहरूले यसरी अनुरोध गरिरहेका थिए। होइन उता थियो, अब उहाँले उता भर्न लिइरहेको थियो।
यो त मन्त्री नभएको बेला रजाइ जस्तो हो नि त राख्थ्यो मन्त्रीकोमा अहिले राख्न मिल्छ नि तपाईँ हामी त अब बाहिर राख्नु पऱ्यो हो त्यो नगर्नुहोस् फेरि मलाई के अप्ठ्यारो पर्छ यता आउनु मिल्दैन कि फेरि मलाई अप्ठ्यारो पर्छ नि त तपाईँ हामी अब यहाँ चिनेको त्यो बेलाको मान्छे हो नि मिल्दैन मलाई पैसा खिच्नु ल एकछिन यसो गर्दैन म निकाल्छु अलिकति है हजुर जगत भाइ मलाई एकछिन बाहिर निकाल्नु है के गर्ने खिचिदिनु एकछिन मिलाएर हजुर है यो अडियो एकछिन बाहिर है बाहिरै निकाल्नु गर्थ्यो हामीलाई सुनसान खेप्नु पर्ने के मान्छे एकछिन म त्यो निकाल्थेँ फाइलहरू मन्त्री नभएको अवस्थामा पनि मन्त्रीको कार्यकक्ष भने यो मन्त्रालयमा भने प्रयोग भएको हामीले देखेका छौँ। यो शहरी विकास मन्त्री मेटमणि चौधरीको कार्यकक्ष हामीले डिस्टर्ब त गरेनौँ नि ट्यागको धोका खोल्ने बेला परेछ खै सर कहाँ आउँदैन निर्वाचन सिंहदरबारलाई पनि लागेको छ। तर निर्वाचनको मिति नजिकिएसँगै विभिन्न निर्वाचन क्षेत्रमा गाउँघरमा जुन किसिमको रौनक देखिन्छ, निर्वाचनको माहौल तातेको छ, त्यसको ठिक विपरीत मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएसँगै सिंहदरबार भने सुनसान देखिन थालेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालको साथमा केशवराज जोशी, काठमाडौँ। निर्वाचन आयोगले जनताको मत भइरहित रूपमा आफूले इच्छाएको व्यक्तिको पक्षमा परोस् र लोकतान्त्रिक प्रतिस्पर्धाको आभास होस् भन्ने उद्देश्यले निर्वाचन आचार संहिता लागू गर्ने गर्दछ। तर भड्किलो चुनाव खर्च र आचार संहिता उल्लङ्घनमा जिम्मेवार ठानिएका ठूला दल र नेताहरूकै संलग्नता बढी देखिने गरेको विभिन्न निर्वाचनका घटनाक्रमले देखाएका छन्। एक रिपोर्ट। उम्मेद्वार र दललाई जिम्मेवार बनाउन विभिन्न आचार संहिता लागू गरेको आयोगले लाभको पदमा रहेका व्यक्तिहरूलाई निर्वाचन प्रचार प्रसारमा सहभागी हुँदा सरकारी स्रोत साधन दुरुपयोग नगर्न, घर दैलोको कार्यक्रम गर्दा सुरक्षाकर्मी सहित 25 जनाभन्दा बढी संख्याको जुलुस लिई नहिँड्न बारम्बार सचेत गराउनु परिरहेको छ। यसरी आयोगले भड्किलो, खर्चिलो अनि मतदातालाई प्रभावित पार्ने खालका आमसभा, कोटसभा वा भेला आयोजना गर्ने, अनुमति नलिई निर्वाचन प्रचार प्रसारको लागि सवारी साधन प्रयोग गर्ने गतिविधि नगराउन सचेत गराइरहँदा समेत जानाजान उल्लङ्घन गरिएका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र तथा निष्पक्ष ढङ्गले सम्पादन गर्नको लागि भन्दै राजनैतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गराउन बारम्बार निर्देशन जारी गर्नुपर्ने अवस्थामा रहेको आयोग दल, नेता र उम्मेद्वार पनि जिम्मेवार बन्नुपर्ने बताइरहेको छ। केही दण्डात्मक व्यवस्था गरेका छ, जस्तै 1 लाखसम्म जरिमानाका कुरा गर्दा र अब हदैसम्मको कारबाहीमा जाँदाखेरिमा उम्मेदवारी रद्द हुन्छ। उम्मेदवारी रद्द भनेको त एक खालको चाहिँ उम्मेदवारको खेलै समाप्त हुनु हो। अब हाम्रो विगतको चाहिँ आचार संहिता उल्लङ्घनको कुराहरू गर्दाखेरिमा त्यो डिग्री अफ भायोलेन्स एकदमै अधिक छ। निर्वाचन आयोगले जति नै सचेत गराए पनि दलीय उम्मेद्वार र स्वतन्त्रहरू समेत आचार संहिता उल्लङ्घनमा प्रतिस्पर्धी जस्तै देखिने गरेका छन्। सामान्य आचार संहितामा समेत गम्भीर नदेखिने उम्मेद्वार र राजनैतिक दलहरू निर्वाचन आयोगले तोकेभन्दा धेरै गुणा बढी खर्च गर्ने होडबाजीमा समेत छन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वारले बढीमा 33 लाख रुपियाँसम्म मात्रै खर्च गर्न पाउनेछन्। अझ काठमाडौँका निर्वाचन क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 का उम्मेद्वारले बढीमा 25 लाख रुपियाँ मात्रै खर्च गर्न पाउँछन्। 17 निर्वाचन क्षेत्रमा अधिकतम 27 लाख, 65 निर्वाचन क्षेत्रमा 29 लाख, 52 निर्वाचन क्षेत्रमा 31 लाख र 26 निर्वाचन क्षेत्रमा 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोकिएको छ। प्रदेशसभातर्फ 70 निर्वाचनमा 15 लाख, 143 निर्वाचनमा 17 लाख, 56 निर्वाचन क्षेत्रमा 19 लाख, 29 निर्वाचन क्षेत्रमा 21 र 32 निर्वाचन क्षेत्रमा 23 लाख रुपियाँ खर्चको सीमा तोकिएको छ। अझ निर्वाचनमा उम्मेद्वारले मतदाता नामावली खरिद, सवारी साधन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी अन्तर्क्रिया, छापा एवं विद्युतीय माध्यममा प्रचार र कार्यालय सञ्चालन र प्रतिनिधि परिचालनमा खर्च गर्ने पाउने सीमा तोकिएको भए पनि अनावश्यक क्षेत्रमा खर्च गर्ने र मतदाता आफूतर्फ आकर्षित गर्ने होडमा अधिकांश दलीय उम्मेद्वार छन्।
केही लाखको सीमा नागेर करोडौं खर्च गर्ने र त्यही खर्च जुटाउने समूहको हित गर्ने, आफूले समेत लाभ लिने अवसरका रूपमा चुनावलाई दुरुपयोग गर्ने प्रवृत्ति झाङ्गिएको छ। निर्वाचन आयोगले जुन चाहिँ सीमा दिएको छ त्यसभन्दा 10औं गुणा बढी खर्च हुन्छ। त्यो खर्च हुँदै पनि अनि त्यसलाई त्यो दिएको सीमाभित्र राखेर एउटा स्टेटमेन्ट उम्मेदवारले दिँदाखेरि त्यसैमा छाप लगाएर बस्छ। त्यसमा अनुसन्धान गर्नु पर्दैन, स्याम्पलको आधारमा भन्ने अनुसन्धान गर्नु पर्दैन। ठिक छ, कारवाही गर्न अनुसन्धान गर्नलाई पनि भोलिलाई नीति बनाउनलाई अनुसन्धान गर्नु पर्दैन। निर्वाचन आयोगले गरेछ त छैन। लोकतान्त्रिक प्रतिस्पर्धाका रूपमा हेरिएको निर्वाचन भइरहेको हुनुपर्छ। खर्चिलो र भड्किलो निर्वाचनले चुनावसँगै सांसद र सरकारमा पार्न सक्ने नकारात्मक प्रभावतर्फ निर्वाचन आयोग, सरकारसँगै दल र नेताहरू जिम्मेवार बन्ने कि? संसदीय निर्वाचन नजिकिएसँगै मतदाताले विभिन्न राजनैतिक दलबाट उम्मेदवारी दिएका उम्मेदवारहरूको मूल्याङ्कन गर्न सुरु गरिसकेका छन्। यसै क्रममा काठमाडौँ क्षेत्र नम्बर 10 का मतदाताले अघिल्ला जननिर्वाचित प्रतिनिधिको कामको मूल्याङ्कन कसरी गरे र आउँदा उम्मेदवारहरूसँगको अपेक्षा कस्तो छ र उम्मेदवारहरूले कस्तो एजेन्डा लिएर जनतामाझ आउँदैछन्। हेरौँ यो रिपोर्ट। मङ्सिर 4 को निर्वाचन नजिकैसँगै हामी विभिन्न निर्वाचन क्षेत्रमा गएर मतदाताहरूको गुनासो सुनिरहेका छौँ। यसै क्रममा आज हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 10 मा छौँ र आज हामी यहाँका मतदाताहरूलाई तपाईँहरूले अघिल्लो निर्वाचनमा जिताएर पठाउनु भएको प्रतिनिधिले कति काम गर्यो र अब आउने नयाँ उम्मेदवारहरूसँग तपाईँहरूको अपेक्षा कस्तो छ भनेर प्रतिक्रिया लिन प्रयास गरिरहेका छौँ। के भन्छन् त काठमाडौँ 10 का मतदाताहरू? काठमाडौँ 10 ले कीर्तिपुर, दक्षिणकाली र चन्द्रगिरी नगरपालिकाको 10 वटा वडालाई समेट्ने गर्छ। यस निर्वाचन क्षेत्रमा पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसबाट राजेन्द्र कुमार केसीले लोकप्रिय मतका साथ विजय हासिल गरेका थिए। उनले 5 वर्षको अवधिभर गरेको कामलाई त्यस क्षेत्रका मतदाताले यसरी मूल्याङ्कन गरेका छन्। उहाँहरूलाई त यो क्षेत्रमा त अब मैले जानेको युवकहरूलाई रोक्नु पर्यो। पहिलो वर्ष मैले देखेको है, मेरो अब दिमागले जे देख्छ। अब हाम्रा नेपाली दाजुभाइहरू हेर्नुहोस्, दिनको 2500 विदेश गएका छन्। ऋण गरेर पठायो, छोराछोरी जग्गा बेचेर हुन्छ कि आफ्नो गहना बेचेर हुन्छ कि भैँसी बेचेर हुन्छ कि, हामी त एउटा किसान त हो। पठायो, छोराले कमाएर ल्याउला भनेर हामीले बाटो हेरेर बस्छौँ। छोरा आउने बेलामा म फेरि यो भन्न पनि सक्दिनँ त। खासै त्यस्तो प्रगति भएको देखिन्न। उहाँले पार्टीकी राजनीति मात्र गरेको जस्तो देखिन्छ। अनि खासै त्यस्तो प्रगति गरेको देख्नु न तपाईँहरूले देखिरहनु भएको छ। यहाँ बाटो यस्तो छ, ढलको व्यवस्था छैन, बाटो हिलो छ, बर्खाको 5-7 महिना यो बाटोमा हिँड्नै मिल्दैन। काठमाडौँ 10 मा चाहिँ अघिल्लो जे समस्या छ अहिले पनि त्यही छ। विगत 15 वर्षदेखि यस्तै छ। 20औं वर्षदेखि केही पनि भएको छैन। यहाँ केही हुनेवाला जस्तो पनि छैन। जस्तो हाम्रो यहाँ चाहिँ यति पानी छ कि यो पानीले चाहिँ यहाँ सदुपयोग गर्यो भने यहाँको सयौं जनताहरूले चाहिँ रोजगारी पाउँछन्। यहाँ पानीको व्यवस्था गरेर यसलाई विदेश मात्रै लाने एउटा सिस्टम भयो भने यहाँको रोजगारी पनि हुन्छ, यहाँको विकास पनि हुन्छ। यसपालिको निर्वाचनमा पनि राजेन्द्र कुमार केसीले यही निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका छन्। केसीसँगै नेकपा एमालेबाट हिमेश केसी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बलराम थापा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रदीप विष्टले यस क्षेत्रमा उम्मेदवारी दिएका छन्। अहिलेको निर्वाचनमा पनि काठमाडौँ 10 मा काङ्ग्रेसका केसी, एमालेका हिमेश केसी र राप्रपाका थापाबीच रोचक प्रतिस्पर्धा हुने सम्भावना देखिन्छ। र मेरो पहिलो पूर्वाधारका सम्बन्धमा आम चाहिँ मतदाताहरूलाई, आम नागरिकहरूलाई खानेपानीको सुविधा पुर्याउने हो र केही चाहिँ बाँकी यहाँका सम्पदाहरू, यहाँको संस्कृतिहरूलाई संरक्षण गर्ने हो र स्थिर सरकार निर्माण गर्ने हो। आगामी 5 वर्षसम्म यो मुलुकमा एउटै चाहिँ गठबन्धनको सरकार अगाडि बढाएर मुलुकलाई स्थिर गरेर आम बेरोजगार युवाहरूलाई रोजगारी दिने र स्थिर सरकारका मार्फत मुलुकको समृद्धि चाहिँ उपलब्ध गराउने नै मेरो मुख्य एजेन्डा हुन्छ। अब नेपालमै काम छ है, यो देशमै काम छ। मेरो 10 नम्बर क्षेत्रमा 10 नम्बर क्षेत्रभित्रै काम हुन्छ है। अब आफ्नो योग्यता क्षमता अनुसार काम यहाँ सिर्जना गर्नुपर्ने भएको छ। त्यस कारणले मेरो प्रमुख एजेन्डा भनेकै मैले 5 वर्षभित्र कमसेकम काठमाडौँ 10 नम्बर क्षेत्रको आदरणीय यो यत्रो ट्यु विश्वविद्यालय भएको छेउको घर छेउका जनताहरूलाई आफ्नै क्षेत्रमा नसके आफ्नो जिल्लामा नभए केन्द्रमा काम गर्ने वातावरण बनाउनु पर्छ भनेर एजेन्डाका साथ म हिँडेको छु। काठमाडौँ 10 का मतदाताहरूले उम्मेदवारहरूसँग विकासको अपेक्षा राखेका छन्। मतदाता भन्छन्
खानेपानीदेखि शिक्षा, स्वास्थ्य र रोजगारको उचित व्यवस्था हुनुपर्छ। बाटोघाटो बनाइदिनु पर्यो, पानीको सुविधा दिनु पर्यो, त्यही त हो मेन। यता यो काठमाडौँ क्षेत्र नम्बर 10 होइन, यो एकदम पानीको दुःख छ नि त। हामीलाई त अलि पानीको सुविधा दिए पुग्छ। पहिलाभन्दा त अलि सुविधा भए जस्तो छ, तैपनि किन्नुपर्छ। किन्नु नपरे राम्रो होला। खानेपानी अनि त्यसपछि शिक्षा र स्वास्थ्य हो। मेन चाहिँ खानेपानी नै हो, प्रमुख चाहिँ खानेपानी नै हो। अब मेन चाहिँ खानेपानी हो, अनि खानेपानी भन्दा त्यो लगायत अरू शिक्षा स्वास्थ्यमा अलिक जोडदारले मतलब कुरा भन्दा पनि काम बढी गर्ने नेता चाहिएको छ कि हामी। विगत लामो समयदेखि काठमाडौँ 10मा विजय हासिल गर्दै आएका राजेन्द्र कुमार केसीको यस निर्वाचन क्षेत्रमा यो पटक पनि राम्रो पकड रहेको कतिपयको बुझाइ छ। तर चुनावी परिमाणका लागि भने मङ्सिर 4 पर्खनै पर्छ। काठमाडौँ 10का अधिकांश मतदाताहरूका अनुसार यस क्षेत्रमा अझै पनि अपेक्षाकृत विकास हुन सकिरहेको छैन। आउँदो मङ्सिर 4का उम्मेदवारहरूले विजय पश्चात सरोकारवाला निकायमा पुगिसकेपछि यस क्षेत्रको विकासका लागि तदारुकताका साथ काम गर्नुपर्ने आवश्यक देखिन्छ। क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। प्राइम टेलिभिजनको मङ्सिर 4 महासंग्राम बहसमा मतदाताको उत्साहपूर्ण सहभागिता देखिएको छ। यति बेला हाम्रो टिम मधेसका विभिन्न जिल्लाहरूमा केन्द्रित छ। यसै क्रममा मधेसका मतदाताले पूर्वाधार विकास, भ्रष्टाचार नियन्त्रण, सुशासनका अलावा नागरिकताको मुद्दालाई प्राथमिकताका साथ उठाएका छन्। एक रिपोर्ट। प्राइम टेलिभिजनको मङ्सिर 4 महासंग्राम अन्तर्गत मधेसका विभिन्न जिल्लाबाट उम्मेदवारी दिएकाहरूसँग विशेष बहस जारी छ। बुधबार पनि मधेस प्रदेशको महोत्तरी जिल्लामा बहस भइरहेको छ। बहसमा स्वतन्त्र उम्मेद्वार राम आधार कापर, हरिनारायण यादव र ब्रिकेश चन्द्रलालसँग बहस भएको छ। राम आधार कापरले संस्कृति संरक्षण तथा मधेसको विकासका लागि आफूले जित्नु आवश्यक भएको बताए। नेताहरूले जनतालाई दुःख मात्र दिएको र श्रेष्ठ नेताहरूलाई अहिले जनताले नहेर्ने बताए। यो तपाईले भन्दैछु म कि यो लोकतन्त्रको लागि यो गठबन्धन संस्कृतिको विकास गरेन भने लोकतन्त्र खतरामा पर्छ। मेरो बाजेले जसलाई नेता मान्यो, मेरो बाउले पनि त्यसैलाई नेता मान्यो, मैले पनि त्यसैलाई नेता मान्नुपर्ने बाध्यता छ। यसको विरुद्धमा चाहे स्वतन्त्र बन्नुपर्छ, चाहे बगावत गर्नुपर्छ, यो जरुरी छ भन्ने ठानेर मैले उम्मेदवारी दिएको छु। त्यस्तै गरी मधेसको विकासका लागि जनता समाजवादी पार्टी र नेकपा एमालेको गठबन्धन अहिलेका लागि अपरिहार्य भएको जसपाका उम्मेद्वार हरिनारायण यादवले बताए। उनले कुनै दिन केपी ओलीको विरोध नबुझी गरेको बताए। केपी ओलीको विरुद्धमा हामीले आन्दोलन गरेका थियौँ, किन हामीले गठबन्धन गर्यौँ यहाँलाई थाहा छ। तपाईँ पहिला पनि भनिसक्नु भएको छ, मधेसलाई समृद्ध बनाउन, मधेसीलाई अधिकार सम्पन्न बनाउन, मधेसको विभेद मिटाउन र मधेस मात्र होइन मधेसी आदिवासी जनजाति उत्पीडन वर्गमा जति पर्नु भएको छ त्यो सब विभेदलाई अन्त गर्नको लागि निश्चित रूपले चाहिने तपाईँको पार्टीको सबैलाई सहयोग। तराई मधेस लोकतान्त्रिक पार्टीका उम्मेद्वार ब्रिकेश चन्द्रलालले देशमा अहिलेको गठबन्धनको कुनै काम नभएको र ठूला राजनीतिक दलहरूले देशलाई कमजोर बनाउँदै लगेको आरोप लगाएका छन्। वाम गठबन्धन त्यो केही पनि कुनै पनि न्यूनतम कार्यक्रम छैन। यो अहिले गठबन्धनको जुन राजनीति हो त्यो लोकतन्त्रलाई कमजोर गर्ने राजनीति हो। त्यो समानुपातिक निर्वाचन पद्धति जुन अहिले मिश्रित पद्धतिमा छ त्यसलाई समाप्त गर्ने का निमित्त यो सत्ता गठबन्धन भएको हो। र छोटकरीमा भन्ने हो भने नेताहरू आफ्नो सिट सुरक्षित गर्नका लागि जसरी भए पनि जितिहालौँ, त्यसका लागि यो सत्तामा पकड राखौँ, त्यसका लागि यी गठबन्धन गरेका छन्। आम मतदाताहरूले भने कुनै नेताहरूको विश्वास नगर्ने र आफूहरूको क्षेत्रको विकासमा नेताहरूले ठूलो धोका दिँदै आएको आरोप लगाएका छन्। जनताको क्वेसन सुन्नुहोस् अनि त्यसपछि एन्सर दिने गरी यो परम्परा हो। क्वेसन एन्सरको परम्पराले त्यो भन्दछ। त्यसकारण तपाईँ आफ्नो क्षेत्रमा फुल मन्त्री हुँदाखेरि तपाईँ आफ्नै क्षेत्रमा
के विकास गर्नुभयो त्यो सहकारीको तपाईँ केन्द्र स्तरको विकास हुनुपर्ने थियो, तर मलाई लागेन तपाईँ केही गर्न सक्नु भयो। तपाईँको कार्यकालमा यहाँ 2 नम्बर यो क्षेत्रमा सहकारीका कुनै किसिमको सोच भन्ने पनि असर आएन, जबकि त्यसको 7 सिद्धान्त हुन्छ। झापाबाट सुरु भएको मङ्सिर 4 महासंग्राम देशव्यापी रूपमा मतदाता सामु पुगेर स्थानीय एजेन्डा उजागर गर्ने अभियानमा प्राइम टेलिभिजनले काम गर्दै आएको छ। तर देशभरका मतदाताहरू भने उम्मेदवारबाट कति पनि खुसी देखिँदैनन्। बझाङको मस्टा गाउँपालिकामा जीव दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। बझाङ सदरमुकाम चैनपुरदेखि मस्टा गाउँपालिकातिर जाँदै गरेको सुप 001 च 117 नम्बरको जीप मस्टा गाउँपालिका 1 स्थित तुफान डाँडामा दुर्घटना भएको हो। दुर्घटनामा परि 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुने मध्ये 3 जनाको शनाखत भइसकेको छ। मृत्यु हुनेमा मस्टा 2 की 12 वर्षीय सम्झना खड्का, वर्ष 15 का रोशन खड्का र मस्टा 2 का प्रचण्ड खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। मस्टा गाउँपालिकाको डुङ्गीबाट गाउँपालिकातर्फ गइरहेको जीप दिउँसो दुर्घटना भएको हो। जीप सडकबाट करिब 500 मिटर तल खोल्सामा खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परि 8 जना घाइते भएका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले घाइतेको उद्धार गरी उपचारका लागि अस्पताल पठाएका छन्। जीपमा कतिजना सवार थिए भन्ने यकिन भइसकेको भने छैन। मृतक मध्ये अन्य 3 जनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। नेपाल चीन सीमा तातोपानी आसपास केन्द्रबिन्दु बनाएर 5.9 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा सूचना केन्द्रका अनुसार तातोपानी नजिक केन्द्रबिन्दु बनाएर भुइँचालो गएको हो। बुधबार दिउँसो 3:07 गएको भूकम्पका कारण काठमाडौँ उपत्यका, देशका विभिन्न ठाउँ साथै छिमेकी देश भारत र चीनका केही भूभागमा पनि धक्का महसुस भएको थियो। पछि 3:53 पनि पराकम्पन गएको भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका भूकम्पविद लोकविजय अधिकारीले नेपालको इतिहासमा ठूला भूकम्प गएको र आगामी दिनहरूमा पनि भूकम्पको जोखिम रहेको बताए। यो नेपाल हिमालय बनेदेखि अथवा भन्दाखेरि देशै यो जुन नेपालको चाहिँ भूगोल जुन बन्यो होइन, यो बनेदेखि नै नेपाल चाहिँ यो भूगोल चाहिँ भूकम्पीय जोखिममा चाहिँ रहेको छ। यो चाहिँ होइन, त्यस हिसाबले नेपाललाई अहिले आज भोलि भन्दा पनि हामी भूकम्पीय जोखिममा छौँ। त्यसमध्ये हाम्रा देशमा जाने भूकम्पहरू हेरेर चाहिँ इतिहासमा गएका अथवा पुराना भूकम्पहरूको चाहिँ अध्ययन गरेर हेर्दाखेरि चाहिँ क्षेत्रगत रूपमा एउटै भूकम्प भन्दा पनि पूर्वतिर, मध्य नेपालमा र पश्चिम नेपालमा गएर 3 भागमा करिब हामी बाँड्यौँ भने ठुल्ठुला भूकम्पहरू यसरी 3टा भागलाई चाहिँ क्षेत्रलाई केन्द्रबिन्दु बनाएर ठुला भूकम्पहरू गएका चाहिँ देखिन्छ। आजको भूकम्पबाट भएको क्षतिको आधिकारिक विवरण अहिलेसम्म आइसकेको छैन। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दर्ता भएको बलात्कार मुद्दाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। बुधबार जिल्ला अदालतमा प्रहरी वृत्त गौशालाका अनुसन्धान अधिकृतले सन्दीपको बयान पूरा भएको र पत्राचारको काम मात्रै बाँकी रहेको जानकारी गराएका छन्। अनुसन्धान अन्तिम चरणमा पुगेको हुनाले अदालतले लामिछानेलाई थप 4 दिन मात्रै हिरासतमा राख्न म्याद दिएको छ। एक रिपोर्ट। गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्रिकेटर सन्दीप लामिछानेलाई पक्राउ गरेको थियो। पक्राउपछि उनलाई बुधबार तेस्रो पटकका लागि 4 दिनको म्याद थपेको छ। प्रहरीले सन्दीपलाई थप 7 दिन हिरासतमा राख्न अनुमति मागेको थियो। तर सन्दीपको तर्फबाट मुद्दा हेरिरहेका अधिवक्ता सरोज कृष्ण घिमिरेले प्रतिवाद गरेका छन्। न्यायाधीश नारायण प्रसाद दाहालले 4 दिनमा अनुसन्धान सकेर कार्तिक 6 मा अनुसन्धान प्रतिवेदन सहित आरोपीलाई उपस्थित गराउन आदेश दिएको घिमिरेले जानकारी दिए। प्रहरीहरूले 7 दिनको म्याद थप्नको लागि लिएर आउनु भएको छ। श्रीमानले 4 दिनको मात्रै म्याद थपिदिनु भएको छ र आइतबार प्रतिवेदन सहित प्रस्तुत गर्ने आदेश गरी 4 दिनको म्याद थपिएको छ। आइतबार प्रहरीहरू प्रतिवेदन सहित प्रस्तुत गर्नुहुन्छ भन्दै यति नै हो आज। 4 दिनको म्याद थपेको हजुर यति नै। यसअघि जिल्ला अदालत काठमाडौँले सन्दीपलाई असोज 24 गते 7 दिनको र असोज 27 गते 5 दिनको म्याद थपेको थियो। उनलाई पक्राउ परेदेखि नै प्रहरी वृत्त गौशालाको हिरासत कक्षमा राखिएको छ। हिरासतमा रहेका सन्दीपसँग बयान लिने काम करिब पूरा भएको छ।
घटनालाई लिएर प्रहरीले सन्दीपसँग विभिन्न 13 प्रश्न सोधेको थियो। सबै प्रश्नको जवाफ लिपिबद्ध गर्ने काम पूरा भइसकेको छ। यस क्रममा घटनासँग जोडिएका र बयानमा पोलिएका सबै व्यक्तिसँग प्रहरीले सोधपुछ गरिसकेको छ। केही बयान पुनः भेरिफाई गर्नुपर्ने देखिएकोले म्याद थप गर्ने पक्षमा प्रहरी पुगेको हो। प्रहरीले 24 असोजबाटै बयान लिने काम सुरु गरेको थियो। यस क्रममा उनले प्रहरी समक्ष इन्कारी बयान दिएका थिए। तर बलात्कृत भएकी भनिएकी बालिकासँग भेट भएको भने उनले स्वीकार गरेका छन्। बयानका क्रममा सन्दीपले घटना झुटो भएको र फसाउने नियतिले षड्यन्त्र रचिएको बताएका छन्। 17 वर्षीय किशोरीले बलात्कृत भएको भन्दै उनी विरुद्ध 21 भदौमा प्रहरी वृत्त गौशालामा किटानी जाहेरी दर्ता गरेकी थिइन्। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारलाई फुलै फूल र झिलिमिलीको बत्तीको चाडका रूपमा लिइन्छ। घर घरमा दीपावली गरेर लक्ष्मीलाई भित्र्याउने मान्यता अनुरूप घरमा दियो बालेर घरलाई झिलिमिली बनाउने प्रचलन रहेको छ। तर अचेल भने दियोको सट्टा बिजुलीमा बल्ने झिलिमिली बत्तीले घर सजाउने गरिन्छ। हेरौं यो रिपोर्ट। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारलाई फुलै फूल र झिलिमिली बत्तीको चाडका रूपमा लिइन्छ। घर घरमा दीपावली गरेर लक्ष्मीलाई भित्र्याउने मान्यता अनुरूप घरमा दियो बालेर घरलाई झिलिमिली बनाउने प्रचलन रहेको छ। तर अचेल भने दियोको सट्टा बिजुलीमा बल्ने झिलिमिली बत्तीले घर सजाउने गरिन्छ। फूलहरूको र झिलिमिली बत्तीको पर्वको रूपमा मनाइने तिहारका लागि बजारमा बत्ती, भाइ मसला, फूल जस्ता वस्तुहरूको बिक्री तथा खरिद सुरु भएको छ। अन्य सामानसँगै तिहारमा सबैभन्दा बढी बिक्री हुने झिलिमिली बत्तीको बिक्री पनि बजारमा सुरु भइसकेको छ। तिहारमा घरलाई झिलिमिली पार्नका लागि अहिले काठमाडौँ उपत्यकाका बजारमा झिलिमिली बत्तीको व्यापार भइरहेको छ भने झिलिमिली बत्ती किन्ने भिड लागेको छ। तिहारका लागि भन्दै प्राय उपत्यकाका पसलहरू बत्तीले झिलिमिली बनेका छन्। विगतका वर्षको तुलनामा यो वर्ष बत्तीको आयातमा भने कमी आएको छ। गत वर्षको तुलनामा विद्युतीय झिलिमिली बत्तीको मूल्य समेत 8 देखि 10% सम्म बढेको छ। नेपाल विद्युत व्यवसायी महासंघका अध्यक्ष सुदर्शन प्रसाद पौडेलले मूल्य बढ्नुमा नेपाली मुद्रासँगको तुलनामा अमेरिकी डलरको मूल्य बढ्नु, तातो पानी र रसुवागढी नाका सहजपूर्वक सञ्चालन नहुनु र प्रतिपत्र एलसी खोल्ने समयमा 100% रकम राख्नुपर्ने व्यवस्थाले आयातमा कमी भएको जानकारी दिए। जस्तो अहिले चाहिँ एलसी खोल्नलाई अथवा यसको जुन ल्याउने प्रक्रिया छ आयात गर्नलाई, त्यो प्रक्रियामा चाहिँ राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले पनि अलिकति फरक पार्यो र यो जुन जस्तो 100% मार्जिन राखेर मात्रै एलसी खोल्न सकिने, अरू कुनै पनि माध्यमबाट हामीले मगाउन नसकिने। पहिला के भने सानो सानो कन्साइनमेन्टहरू पनि आउँथे, टिटीबाट पनि आउँथ्यो, केरुङ नाका अथवा तातोपानी नाकाबाट पनि सामानहरू भित्रिन्थे। अहिले त्यो अवस्था रहेन। गत वर्ष नेपालमा करिब 40 करोड रुपैयाँको विद्युतीय बत्ती आयात भएको भन्दै यो वर्ष करिब 20 देखि 25 करोड रुपैयाँ बराबरको आयात भएको छ। विशेष गरी तिहारमा धेरै मात्रामा माला र बत्तीहरू बिक्री हुने भए तापनि आयात नहुँदा यसपटकको तिहारमा व्यापार नभएको व्यवसायीहरूको भनाइ छ। गत वर्ष यतिखेर तिहारको सामग्री लगायत झिलिमिली बत्ती निकै बिक्री भएकोमा यस वर्ष व्यापार निकै घटेको व्यापारी बताउँछन्। बिजनेस धेरै कम छ, अलिकति होइन धेरै नै कम छ। बिजनेस हामीले हेर्ने हो भने नर्मली तपाईँको नर्मल सिनारियोमा हाम्रो बिजनेस चाहिँ अहिले इलेक्ट्रिकल लाइन भन्नुहोस् या जुनसुकै लाइन भन्नुहोस्, अब मैले चाहिँ इलेक्ट्रिकल लाइन भन्ने हो। इलेक्ट्रिकल लाइनमा हाम्रो बिजनेस भनेको 40%मा झरेको छ। जुन हामीले जस्तो 1 लाख रुपियाँको कारोबार गर्थ्यौँ भने अहिले 40,000को व्यापार मात्र छ। त्यो हिसाबले अहिले अलिकति मार्केटको पोजिसन अलिकति डाउन छ। त्यो भएको कारणले पनि तपाईँको इकोनोमिकल क्राइसिस, त्यसपछि मान्छेहरूले सामान चाहिँ अलिकति कम क्वान्टिटीमा झिकाएको छ। जस्तो 10 जना इम्पोर्टरले झिकाउने हो भने अहिले 3 जनाले मात्र झिकाएको छ। त्यो 3 जनाले इम्पोर्टरले झिकाएको कारणले मार्केटमा माल अलिकति यो जस्तो दीपावली अहिले तिहारको बत्तीहरू अलिकति अहिले सर्टेज छ। पहिलाको हेर पहिला चाहिँ नि हामी यतिखेर चाहिँ नि धेरै बेचिसक्थ्यौँ हजुर। अहिले चाहिँ नि खै अब के हो
त्यही व्यवहारको माहौलै छैन हजुर अहिले। सामान्य अवस्थामा विद्युतीय सामग्री तथा बत्ती नेपालमा वार्षिक 1 अर्ब भन्दा धेरैको आयात हुने गरेको छ, जसमध्ये आयात हुने झिलिमिली बत्तीको 80% खपत तिहारको समयमा हुने गरेको छ। विद्युतका झिलिमिली बत्तीले उपत्यका लगायतका सहर रङ्गीचङ्गी हुने गरेका छन्, तर यस्ता विद्युतीय सामग्रीले परम्परादेखि चल्तीमा आएको दियो र मैनबत्तीको व्यापारमा भने कमी आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथ सृजना कार्की, काठमाडौँ। अब बिजनेस न्यूज। दुई साता पहिले परेको लगातारको वर्षाका कारण रुकुम पश्चिमका किसानले लगाएको मकै बालीमा ठूलो क्षति पुगेको छ। एक हप्तासम्म लगातार परेको अविरल वर्षा र हावाहुरीका कारण किसानले लगाएको मकै ढलेर कुहिएपछि किसान मारमा परेका छन्। रुकुम पश्चिमका 6वटा स्थानीय तहमा मकै र गहुँ खेतीलाई मुख्य बालीका रूपमा लिइन्छ, तर यो वर्ष भने किसानको उत्पादन खेर गएको छ। असोज महिनामा परेको लगातारको वर्षा र हावाहुरीले किसानको मकै खेतीमा ठूलो क्षति पुगेको छ। गत वर्षको तुलनामा यस वर्ष मकै उत्पादनमा कमी आएपछि वर्षाले हावाले मकै पहिलाको भन्दा धेरै क्षति भएको छ र पहिला हुने उब्जनी जति पनि भएन। वर्षाका कारण मकै उत्पादन खेर गएसँगै किसानहरूले सरकारबाट राहतको माग पनि गरेका छन्। पानी र हावाहुरीले किसानले लगाएको मकै भित्राउन ढिला भएपछि किसानलाई हिउँदे बाली लगाउन समेत ढिला भएको छ। पोहोर सालको तुलनामा त अलि क्षति धेरै नै भएको छ। पोहोर साल त्यति ढल्या थिएन, यसचोटि ढलेर सबै कुहियो क्या, त्यही भएर अब कृषकहरूलाई पनि सरकारले केही गरिदिनु हुन अपिल गर्छु। रुकुम पश्चिममा 8,350 हेक्टर क्षेत्रफल जमिनमा मकै खेती हुँदै आएको छ। जिल्लामा 37,954 मेट्रिक टन मकै उत्पादन हुने गरेको कृषि विकास कार्यालयले जनाएको छ। अब स्पोर्ट्स न्यूज। स्पोर्ट्स न्यूजमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धी प्रसङ्ग। 9 राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको 4x100 मिटर रिलेमा त्रिभुवन आर्मी र एपीएफ क्लबले स्वर्ण पदक जितेका छन्। पोखरा रङ्गशालामा महिला रिलेमा रमिता थारू, सरस्वती चौधरी, ज्यारानी थारू र निर्मला थापा सम्मिलित आर्मीले 49.60 सेकेन्डको समय निकाल्दै स्वर्ण जितेको हो। पुरुषतर्फ निरप्रताप महतो, आशिष चौधरी, शिवराज पार्की, चन्द्रबहादुर पुलामी सम्मिलित एपीएफ टोलीले स्वर्ण जितेको हो। एथलेटिक्सको 800 मिटर दौडमा पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका सोमबहादुर कुमाल र महिलातर्फ एपीएफके फुलमती राणाले स्वर्ण पदक जितेका छन्। त्यस्तै बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले 5000 मिटर दौडमा स्वर्ण पदक जितेकी छन्। पुरुष 400 मिटर हडल्समा आर्मीका रामप्रसाद थारूले स्वर्ण पदक जिते। त्यस्तै एथलेटिक्सको महिला ज्याभलिन थ्रोमा पुलिसकी चन्द्रकला लामगादेले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेकी छन्। यस प्रतिस्पर्धामा लक्ष्मीले रजत हात पारेकी छन्। पुरुषतर्फ आर्मीका रोहित चौधरीले स्वर्ण पदक जितेका छन्। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल एपीएफ क्लब फाइनल प्रवेश गरेका छन्। पोखरा रङ्गशाला स्थित कोर्टमा बुधबार भएको पहिलो सेमी फाइनल खेलमा आर्मीले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गरेको हो। आर्मीले 3-1 को सेटमा जित निकालेको हो। त्यस्तै अर्को सेमी फाइनल खेलमा एपीएफले गण्डकी प्रदेशलाई पराजित गरेको हो। एपीएफ 3-0 को सोझो सेटमा जित निकालेको हो। एपीएफले स्वर्णका लागि विभागीय टोली त्रिभुवन आर्मीसँग बिहिबार खेल्नेछ। काँस्य पदकका लागि गण्डकीले र पुलिस भिड्नेछन्। एपीएफ क्लबको पुरुष टोली र त्रिभुवन आर्मी क्लबको महिला टोलीले 9 राष्ट्रिय खेलकुद अन्तर्गत रग्बीतर्फ स्वर्ण जितेका छन्। एपीएफ क्लबको पुरुष टोलीले फाइनलमा लुम्बिनी प्रदेशलाई 10-7 अङ्कले विजयी हुँदै स्वर्ण जितेको थियो। पहिलो हाफमा लुम्बिनीले अग्रता लिए पनि दोस्रो हाफमा बचाउन नसक्दा पराजित भएको हो। महिलातर्फ काँस्य पदक सुदूरपश्चिम र पुरुषतर्फ गण्डकी प्रदेशले जितेको छ। सुदूरपश्चिमले मध्य प्रदेशलाई 5-0 अङ्कले पराजित गर्यो।
तेस्रो स्थानको लागि भएको खेलमा गण्डकीले आर्मीलाई 10-5 अङ्कले पराजित गर्यो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। चुनाव नजिकिँदै गर्दा दलहरू एजेन्डा केन्द्रित बहसमा भन्दा आरोप प्रत्यारोपमै, समृद्धि सुशासनका कुरा गफमै सीमित, नीति निष्ठा र सिद्धान्तबाट भागेकाले समस्या। मन्त्रीहरू चुनावी अभियानमा केन्द्रित, अधिकांश मन्त्रीको कार्यकक्ष सुनसान, शहरी विकासमा भने मन्त्रीको कार्यकक्षमा अनधिकृत व्यक्तिहरूको संदिग्ध बैठक। प्रमुख दलहरूबाटै चुनावमा ठूलो धनराशि खर्च गर्ने प्रवृत्ति मौलायो, आचार संहिता उल्लङ्घन रोकिएन, नेताहरू स्वार्थ समूहको चङ्गुलमा पर्दा उनीहरूकै हित हेर्ने प्रवृत्ति। सिन्धुपाल्चोक स्थित नेपाल चीन सीमा नजिक केन्द्र बिन्दु बना भएर भूकम्प, काठमाडौँ लगायतका जिल्लामा महसुस, नेपाल भूकम्पको जोखिममै रहेकाले सचेत हुन आग्रह। तिहार नजिकिएसँगै गाउँ सहर बत्तीले झिलिमिली बन्दै, विगत भन्दा आयात घटेकोमा व्यवसायीहरू चिन्तित, 40 करोडको आयात हुने गरेकोमा 25 करोडमा सीमित। 137 वर्ष इतिहास बोकेको भारतीय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित, शशि थरूर 8600 भन्दा बढी मतले पराजित। र 9औं राष्ट्रिय खेलकुदमा एथलेटिक्सको 4 गुणा 100 मिटर रिलेमा आर्मी र एपीएफ क्लबलाई स्वर्ण पदक, पुरुष भलिबलमा आर्मी र एपीएफ फाइनल प्रवेश। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विशेष मलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।